वचन को शक्ति भाग एक। शुभ प्रभात, वचन को शक्तिमा तपाईलाई स्वागत छ। तपाई जुन बोली वचन बोल्नुहुन्छ त्यसले तपाईको संसारलाई परिवर्तन गर्नेछ। पवित्र धर्मशास्त्र बाइबलको हितोपदेशको पुस्तक 18 अध्यायको 21 पदले भन्दछ, जिब्रोमा नै जीवन र मृत्युको शक्ति हुन्छ। तपाईं र म एउटा अनौठो यात्रा सँगसँगै सुरु गर्न गइरहेका छौँ। आगामी दिनहरूमा हामी हाम्रो विचार, चाहना, हृदय र बोली वचनलाई परमेश्वरको वचनको सत्यतामा डोर्याउनेछौँ। तपाईँको वर्तमान र भविष्यलाई निर्धारण गर्न बोली वचनको शक्तिभन्दा ठुलो शक्ति अरू केही छैन। विश्वास गर्नुहोस्, तपाईँको बोली वचनले तपाईँको स्वभाव निर्माण गर्दछ र तपाईँको स्वभाव अनुसार नै तपाईँले दैनिक क्रियाकलाप गर्नुहुन्छ। हाम्रो भविष्यलाई सही दिशातिर सुनिश्चित गर्न हामीले हाम्रो बोली वचन कसरी सुधार्न सक्छौँ त? यसको समाधान हामीलाई येशूले दिनुहुन्छ। उहाँले मत्ती 12:34 भन्नुभएको छ, हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन्। सत्य यही हो कि तपाईँको बोली वचनले नै तपाईँको लक्ष्य निर्धारण गर्छ। तपाईँलाई वचनको शक्तिको आजको खण्ड कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिउन्। आमेन।